चेजुन टोलमा अर्थात् देवी माताको विषयमा व्याख्या गर्न गइरहेको छ विशेष गरी पनि उहाँको जुन एक्काइस जुन स्तुति छ टोलमा निर्चिक भन्छ तिब्बतन भाषामा अथवा यता नेपाली भाषामा एक्काइसौँ सुलेख स्तुति यसको चाहिँ हामी व्याख्या गर्न गइरहेको छ अब यसै क्रममा हामीले पछिल्लो हप्तामा अब ताराको इतिहास भनौँ अथवा ताराको जीवनी भनौँ कसरी चाहिँ अब तारा भन्ने नाम रहन गयो कसरी चाहिँ उहाँलाई चाहिँ ढोलमा भन्ने चाहिँ अब नाम पायो अथवा त्यस्तो खालको अब पद त्यस्तो खालको अब नामले चाहिँ उहाँ चाहिँ प्रख्यात हुन गयो भन्ने विषयमा हामीले पछिल्लो हप्तामा चर्चा गरिसक्यौँ र त्यसको साथसाथै हामीले अब समग्रमा अब सम्पूर्ण ताराहरूको अब स्तुति पनि हामीले व्याख्या गरिसक्यौँ र त्यसै गरी हामीले अब विभिन्न अर्को अब अन्य एक्काइस सौ सोलेक एक्काइस सोलेखमध्येको अब विभिन्न कतिपय सोलेखाहरू पनि हामीले व्याख्या गरिसकेको छ र यसै क्रममा आज हामी अब तेस्रो सोलेखको चाहिँ व्याख्या गर्न गरेको छ र तेस्रो सोलेखको व्याख्या गर्न गइरहेको जुन तारा छ टोलमा छ उहाँको नाम चाहिँ सुनौलो तारा अर्थात् कनक तारा भनेर चाहिँ भनिन्छ किन भन्दा चाहिँ उहाँको रूप रङ चाहिँ एकदम अब सुन जस्तै अब पाहेँलो वर्णको छ त्यही भएर सुनौलो तारा भनेर चाहिँ यसलाई नामकरण गरेको छ अब यसै क्रममा हामी भनौँ अब यहाँ हेरौँ पुस्तामा कस्तोरी बना बताएको छ भने चाहिँ छक्चल सेर्म छुने केकी पेमा छ नम्बर गेममा झिम्बा चुरुप कादु हिवा सुवा सम्झे चो निमा भन्ने चाहिँ बताएको छ यसले नेपालीमा भन्नुपर्दाखेरि सुनौलो वर्ण भएकी अनि जलबाट उत्पन्न कमलको फुल हातमा अलङ्कृत गरेकी दान वृर्य तपस्या शान्ति शान्ति र ध्यान आदि दृष्टिगोचर मात्र भए तारा तारा झिजुन्टोमा तपाईँलाई बन्दन अथवा तपाईँको स्तुति गर्छु भनेर चाहिँ बताएको छ किन सुनलो वर्ण भन्दाखेरि अहिले बताए जस्तै यस ताराको वर्ण चाहिँ यस जम्बुद्वीपको अब सुनको रङ चाहिँ एकदमै पहेँलो खालको छ अब यो जम्बुद्वीपको सुन अब त्यसमा चाहिँ अब छापावाला सुन भन्छ नि अहिले हामीले सक्काली ओरिजिनल सुन भनौँ न यसको चाहिँ अब रो चाहिँ एकदमै पहेँलो हुन्छ नि त्यस्तै ते खालको यो सुनालो नाम गरेको अथवा कनक नाम गरेको ताराको पनि रूप रङ चाहिँ त्यस्तै ते खालको पहेँलो छ भन्दैछ अनि उहाँको हातमा चाहिँ के छ भन्दा चाहिँ जलबाट उत्पन्न अथवा पा, पानीबाट उत्पन्न भएको कमलको फुल त्यो पनि निलो कमल जसलाई चाहिँ उत्पल पनि भन्छ उत्पल फुल है उत्पल फुल चाहिँ उहाँले धारण गरेको आएको छ कसरी भन्दा चाहिँ यस्तो प्रकारले चाहिँ उहाँले उहाँको बुढी आउँला आउँला र अनि साइली आउँदा चाहिँ यसरी धारण गरेर चाहिँ बस्नुभएको छ भन्छ अनि त्यो फुल पनि पूर्ण रूपमा फ छ त्यो फुलको भित्रको केसराहरू सबै फक्रेर चाहिँ सबै केसराहरू पनि स्पष्ट रूपमा देख्न सक्ने भएको छ त्यसै गरी इस ताराले चाहिँ अब दस पारामिताहरू जस्तै अब दान पारमित शील पारमित छान्दी पारामित बिर्य पारमित ध्यान पारमित अनि प्रज्ञा पारमित्य त्यसै उपाय परामित प्रणिधाना परामित बल परामित अनि ज्ञान परामित गरी यी सबै दसैँवटा पारामितहरू पनि उहाँले पूर्ण रूपमा चर्या गरेर शुद्ध रूपमा नै उहाँले पूर्ण गर्नुभएको छ भन्छ अनि विशेष गरी यो तारा चाहिँ अब त्रिकयाको अब बुद्धहरूको अब त्रिकयले युक्त उहाँ चाहिँ बुद्धको जुन अब धर्मकाय भन्छ सम्भोगकाय भन्छ त्यसै गरी निर्माणकय भन्छ जुन तिरिक बताएर हुन्छ त्यो त्रिकायाले नै उहाँ चाहिँ युक्त अथवा उहाँमा चाहिँ यो तिरिका बुद्धको तिरि त्रिकालको बुद्धहरूको अथवा दसैँ दिशाको बुद्धहरूको त्रिकया चाहिँ यिनै तारामा समेटेको हुन्छ भन्छ त्यसर्थ हामीले उहाँ तारालाई चाहिँ वन्दना ढोक स्तुति इत्यादि गर्दाखेरि चाहिँ त्रिकालको अब बुद्धहरूको चाहिँ त्रिकयामा चाहिँ हामीले ढोक वन्दना गरेको जस्तै पुण्य प्राप्त हुने विश्वास गरिन्छ अब हुन त सबै तारामा यस्तै खालको ज्ञान गुण छ र पनि अब आफ्नो आफ्नो विशेषताबद्ध चाहिँ यसरी हामीले बुझ्नुपर्ने हुन्छ अनि त्यसै गरी संसारदेखि अब पार भएको उहाँ चाहिँ हामी यो संसारबाट चाहिँ एकदमै संसारको जुन अब सोचै संसारको जुन चर्या संसारिक जुन व्यापारीहरू छ व्यवहारहरू छ त्यो सबै चिजहरूबाट चाहिँ उहाँ चाहिँ पार भइसकेको त्यही भएर चाहिँ उहाँलाई चाहिँ हाम्रो तपाईँ हामी सबैको अब शरणनाथ अथवा हाम्रो शरण स्थान मान्नको चाहिँ लायकको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यही अनुसार नै अब गुम्बा गुम्बा पनि उहाँको स्तुति गरिन्छ त्यही अर्थस्वरूप अनि सदैव उहाँ चाहिँ हाम्रो सामुने बस्नुहुन्छ भन्छ किनभने हुन त सबै इष्टदेवहरू अब लोकेश्वर पनि हाम्रो सामुने बस्नुहुन्छ तर हाम्रै क्लेस आपराले ढाकेको कारणले गर्दा चाहिँ अब दर्शन हुँदैन भन्छ त्यसै गरी अब गुरु लिम्बूजी पनि हाम्रो सामुले सधैँ बस्नुहुन्छ गुरु रिम्बुजीको आफै आफैले उहाँले भविष्यवाणी गर्नुभएको छ जति पनि श्रद्धालु अब स्त्री पुरुष जो कोहीले पनि अब ममाथि विश्वास गर्छ भने उहाँको सबैको शिर शिरमा चाहिँ म गुरु रेम्बुजी सदैव हुन्छ भनेर उहाँले गर्नुभएको छ भजन गर्नुभएको छ त्यस्तै खालको तारादेवी पनि सदैव हाम्रै सामु तपाईँ हाम्रोकै सामु हुन्छ तर हाम्रै अब क्लेसले गर्दा चाहिँ बन्� ढाकेको हाम्रो अब यो भित्रको अब ज्ञानलाई चाहिँ बाहिरको यो क्लेसले ढाक्यो कारणले गर्दा का हामीले दर्शन गर्न चाहिँ पाउँदैन तर यसरी हामीले उहाँहरूप्रति श्रद्धा भक्ति गरेर दैनिक रूपमा अथवा साप्ताहिक रूपमा मासिक रूपमा वार्षिक रूपमा जसरी भयो भने उहाँहरूसँग चाहिँ हामीले स्तुति गर्ने अनि उहाँप्रति अब विश्वास गर्दै गऱ्यो भने चाहिँ एक दिन हाम्रो यो क्लेसहरू सधैँ सबै के हुन्छ शुद्ध भएर जान्छ अनि हामीले पनि उहाँ साक्षात् भएको जस्तै गरी हामीले दर्शन पाउन सक्छ हुन्छ अब हाम्रो अब अब त्यसरी फेरि अब को कसैलाई शङ्का उठ्न लाग्छ अब त्यसो भए त अब छिजुन डोल्मा लोकेश्वर चेनिजी गुरुम्बोसी हाम्रै सामा नै हो भन्दा उहाँहरूलाई पनि हाम्रो जस्तै यो दो सांसारिक दोषहरू लाग्ला उहाँलाई पनि रिस उठ्ला होइन आरिस लाग्ला ड लाग्ला भन्ने हाम्रो सोच आउँछ आउनसक्छ त्यही भएर चाहिँ हामीले चाहिँ उहाँहरू चाहिँ एकदमै लौकिक अथवा अलौकिक रूपमा चाहिँ टाढा नै हुन्छ सम्झिन्छ तर त्यो होइन उहाँहरू हाम्रो सामुनै बस्नु भए तापनि के हुन्छ उहाँहरूमा सांसारिक दोष चाहिँ कहिले पनि लाग्दैन भन्छ उहाँहरूमा हामीलाई जस्तो सांसारिक दोष चाहिँ लाग्दैन भन्छ त्यसै गरी हाम्रो किनभने उहाँ हाम्रो हाम्रो समस्या किन हुनु भन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रै समुन्वय सामुन्ने बसेर नै उहाँले हाम्रो अब यो दुःख हाम्रो डर त्रास इत्यादिबाट चाहिँ हामीलाई मुक्त गराउने काम गरिरहेको हुन्छ तर हामीलाई चाहिँ थाहा हुँदैन यो कुरा त्यसैले हामीले थाहा नहुँदैमा हामीले नदेख्दैमा दे अब हुन्न भनेर चाहिँ हामीले भन्न मिल्दैन भन्ने कुरा पनि यसरी आउँछ त्यसैले त्यसैको प्रतीक स्वरूप अब निलो उत्पल धारण गर्नुभएको अब उहाँलाई यो संसारमा अब हाम्रै सामु हाम्रै अगाडि हाम्रै दयाँ बायाँ उहाँ भए पनि उहाँलाई संसारिक दोष लाग्दैन भन्ने अब प्रतीक स्वरूप नै उहाँले उत्पल फुल चाहिँ धारण गर्नुभएको भन्छ किनभने यो उत्पल फुल अथवा यो कमलको फुल चाहिँ हिलोमा उम्रिन्छ तर पनि उहाँलाई त्यो फुललाई चाहिँ हिलो लाग्दैन भन्छ कि हामीले देख्नुभएको छ कमलको फुल, फुल. अथवा यो करकालोको पत्ताहरू हेर्नु करकालोको पत्ता पानीमै भए पनि त्यो करगालोको पत्तामा चाहिँ पानी चाहिँ लाग्दैन नि यता तरङ तिरङ भएर त्यो झर्छ नि त्यस्तै खालको उहाँहरू चाहिँ अब यो संसारमा हाम्रै सामुने बसेर हाम्रै अब सहयोग हामीलाई नै के हो अब कृपा गरेर बस्नुभएको भए तापनि उहाँलाई संसारको दुख्दै लाग्दैन भन्छ <coughs> अनि त्यस्तै अब त्यस्तै खालको चाहिँ अब यो विभिन्न अब ताराको अब तन्त्रको पुस्तकहरूमा चाहिँ प्रश्नहरूमा बताएको छ अनि <coughs> कसरी बताएको छ भन्दा चाहिँ अब जस अब जसरी जहाँ भए तापनि अब कमलको फुल जुन जुन हिलोबाट उम्रिए तापनि हिलो लाग्दैन त्यसरी नै यस संसारमा तारामा त प्राणी तराको लागि जहाँ प्रकट भए पनि संसारको दोष लाग्दैन भन्छ अब जुनै ठाउँमा होस् जति नै बेला होस् कमलको फुल चाहिँ हिलोबाट उम्रिँदाखेरि उसलाई चाहिँ त्यसलाई त्यो कमलको फुल चाहिँ त्यो हिलो ये लाग्दैन भन्दैछ त्यस्तै खालकै यो तारादेवी ढोलमा चाहिँ हाम्रो हितको लागि जुनै ठाउँमा जति नै खेर जस्तो ठाउँमै जस्तो सुकै ठाउँमा आउनु भए तापनि उहाँलाई हाम्रो जस्तो दोष चाहिँ लाग्दैन भने चाहिँ यसरी ताराको तान्द्रा होइन ढोलघिउ भन्छ ढोलमा ढोलमय भन्छ ताराको तान्द्रा इत्यादि शास्त्रहरूमा प्रश्नहरूमा बताएको छ त्यही भएर पनि हामीले विश्वास गर्न सकिन्छ अनि त्यसै गरी अब जुनसुकै प्राणी जुनसुकै भाषाले बोलाए पनि जुनसुकै लोकमा पनि तारा माताको नाम पुगरे पनि ती सबै उहाँले छर्ला सुन्न सक्ने शक्ति छ उहाँमा भन्छ अब अब जुनसुकै ठाउँमा होस् होइन जुनसुकै अब लोकमा पनि उहाँ चाहिँ प्रकट हुनसक्छ हामी जुनसुकै ठाउँमा होस् त्यही ठाउँबाट उहाँलाई पुगेपछि उहाँ चाहिँ त्यही ठाउँमा आइपुग्न सक्छ भन्छ त्यसै गरी जुनसुकै भाषा होस् चाहे नेपाली भाषामा पुकाररोस् चाहे अब अङ्ग्रेजी भाषामा चाहे भारत इन्डियन भाषामा चाहे चाहे टिबेडियन भाषामा जुनसुकै भाषामा पुगेर तापनि यदि हामीले हामी दुःख आपदमा परेको बेलामा चाहिँ ढोलमा झिझन ढोल मलाई चाहिँ सम्झिन सक्यो भने उहाँ चाहिँ त्यतिखेर नै त्यहाँ प्रकट हुन सक्छ भन्दा किन भन्दा चाहिँ उहाँमा चाहिँ सबै खालको अब भाषाहरू बुझ्न सक्ने जति टाढाको अब कुरा पनि सुन्न सक्ने एउटा ज्ञान शक्ति छ भन्छ त्यही भएर चाहिँ उहाँलाई हामीले जहाँबाट पुकारे पनि हुन्छ भन्छ त्यसको लागि हामी अब तारादेवी झिजुन डोल्मोको मन्दिरमै जानुपर्ने अथवा तपाईँको आफ्नो पनि छेउसम्मै अब गए पर्ने इत्यादि काहीँ पनि हुँदैन तपाईँलाई आबद्ध पऱ्यो भने किचनमा बसेर उहाँले अब तपाईँले भयो भने उहाँ चाहिँ त्यतिखेर नै आउनुहुन्छ त्यतिखेर नै हाम्रो साथमा आइपुग्छ भन्छ अब हुन त जुनसुकै अब इष्टदेवहरूलाई हामीले जस्तोसुकै जुनसुकै ठाउँबाट नै पुगार्दा उहाँहरू आइपुग्छ त्यसै गरी झिजुन डोल् पनि त्यस्तो खालको हुनुहुन्छ भन्छ त्यही भएर चाहिँ त्यसैको अब त्यसरी उहाँले अब जहाँबाट बोलाए पनि जुन लोकबाट बोलाए पनि जुनै भाषाबाट बोलाए पनि हाम्रो पुकालाई चाहिँ उहाँले सुन्न सक्छ भन्ने प्रतीकको स्वरूप नै उहाँले अघि हातमा पक्रेको जुन कमलको फुल हुन्छ त्यो कमलको फुल चाहिँ सिधा गएर चाहिँ उहाँको कानको सामुन्ने सिधा कानको सामुनिको चाहिँ फक्रेको छ कि त्यो फक्रेको मतलब के हो त्यसको अर्थ के जनाउँछ भन्दा चाहिँ उहाँलाई चाहिँ जहाँबाट बोलायो भने उहाँले सुन्न सकिन्छ सा भन्ने बुझाउँछ उहाँको फोटोमा हेर्नुहोस् हामीले देख्न सक्नुहुन्छ अनि त्यसै गरी अब दान होइन अनि सिल इत्यादि सबै ज्ञान गुलेमा चाहिँ युक्त हुनुभएको अनि शून्यतामा लिन भई बच्न सक्ने शक्ति त्यति मात्र होइन अब उहाँ अब संसारमा आउनुहुन्छ हाम्रो लागि उद्धार गर्ने काम गर्नुहुन्छ तर उहाँ आफू चाहिँ सदैव शून्यतामै उहाँ लिन भएर नै बस्नुहुन्छ भन्छ अनि एकदमै अब प्राणीहरूको अब तराउने काममा उहाँ नडराउने जतिसुकै प्राणीको अब दु तार्नु पर्यो भने उहाँलाई त्यसमा एकदमै केही पनि डर छैन निर्भक निर्भक् चाहिँ उहाँले तार्न सकिन्छ भन्छ त्यस्तो खालको अब वा सहनशीलता वामा क्षमता छ भन्छ अनि कलबससम्म पनि यसै अभ्यास गरेको हुनाले यस्तो खालको अब दृष्टिकोण छ उहाँ चाहिँ वा अब अनादिक कालदेखि यही काम गर्दै आएको कारणले गर्दा यस्तै खालको अब दान के भन्छ शक्ति परिश्रमी सहनशीलता इत्यादिको गोचरमा चाहिँ उहाँ सदैव रहनुहुन्छ भन्छ अब यो सुनौलो तारा अथवा कनक ताराको अब मुद्र उहाँको रूप रङ वर्ण कस्तो छ अब रूप रङ त अब सुनौलो भन्दा अघि बताइसक्यो त उहाँको मुद्राहरू कस्तो छ भन्दाखेरि चाहिँ उहाँको अब एक मुहार अनि दसवटा हातहरू छन् उहाँको चाहिँ अब मुहार चाहिँ एउटै छ अनुहार चाहिँ एउटै छ अनि हात चाहिँ दसवटा हातहरू छ भन्छ उहाँको उहाँको दसवटा हातहरू छ भन्छ अनि एउटै मुहार हुनुको कारण चाहिँ के भन्दा चाहिँ मुहार चाहिँ किन एउटा भयो भन्दा चाहिँ अब सर्वधर्म अब समान रूपमा बोध गर्न सकेको कारणले गर्दा अथवा यो संसारको सबै बुस्तु वस्तुहरूको ज्ञान के भन्छ गुण चाहिँ के हो एकै सार हो के हो त्यो भन्दा चाहिँ शून्यता हो भन्ने बुझाउनको लागि उहाँको मुहार चाहिँ एउटा मात्रै छ भन्छ अनि उहाँको दसवटा हातहरू छ उहाँको दसवटा हात हुनुको कारण चाहिँ अघि भन्नु जस्तै दस, दस, दस पारामताहरू छ दान परमिता शील परमिता इत्यादि गरेको जुन दसवटा पाराभित्रहरू छ त्यो दसवटा पारा मित्र चाहिँ सबै उहाँले शुद्ध रूपमा परिपूर्ण अब चर्या गरिसकेको कुनै पनि अब बाँकी छैन भन्ने प्रतीक स्वरूप चाहिँ उहाँको दसवटा हातहरू छ अब त्यो दसवटा हातहरूमध्ये पहिलो अब दैनीको अब दैनीय पहिलो हातले चाहिँ मन्त्र जप गरिरहेको भन्ने जनाउनुको लागि चाहिँ उहाँको हृदयमा माला धारण गरेर आएको उहाँको अब दैनीय हातमा चाहिँ सदैव उहाँ चाहिँ के मन्त्र जबी जगिराख्नुहुन्छ भन्ने अब बुझाउनको लागि उहाँको दैनीयको यो पहिलो हातमा चाहिँ माला बगेर बस्नु भएको छ उहाँले हृदयमा समय राख्नु भएको छ अनि दोस्रो हातमा चाहिँ अब अज्ञानताको डोरीलाई काट्ने प्रज्ञाको तरवार धारण गर्नुभएको छ उहाँको दैनिय दोस्रो हातमा चाहिँ तरवार बोक्नु भएको छ त्यो तरवार बोक्नुको प्रतीक चाहिँ के भन्दा चाहिँ हाम्रो संसारिक प्राणीहरूको आज्ञान्तको यो डोरीलाई चाहिँ छिनाउन सक्ने एउटा प्रतीकको स्वरूप तर बोक्नुभएको छ भन्छ अनि तेस्रो हातमा चाहिँ अबिद्धलाई नाश गर्ने धनु काँड त्यसै गरी उहाँको तेस्रो हातमा चाहिँ धनुकाट बोक्नु भएको छ काँड त्यसको प्रतीक चाहिँ के भन्दा चाहिँ हाम्रै अब यो आबि चाहिँ के हो नाश गर्न सक्ने हाम्रो अज्ञानतालाई चाहिँ के हो अब छिसोलेर अब जान सक्ने त्यस्तो खालको प्रतीकको स्वरूप चाहिँ उहाँले बोक्नु भएको छ भन्छ अनि चौथो हातमा सत्कयको पहाडलाई भत्काउने वज्र चौथो हालमा चाहिँ एउटा वज्र धारण गर्नुभएको छ त्यो वज्र धारण गर्नुभएको कारण चाहिँ के भन्दा चाहिँ अब हामी चाहिँ अहिले सत्कय भन्छ अहिले हामी चाहिँ यो शरीरलाई चाहिँ के हो सत्य छ होइन शुद्ध छ अनि म छ भन्ने खालको धारणा गरेर आउँछ यो चाहिँ के हो भ्रमिक धारण हो मिथ्या धारण हो वास्तवमा चाहिँ के हो म पनि छैन यो शरीर पनि शुद्ध छैन यो शरीर के हो फोरमाले भरेको छ भन्ने कुरा आउँछ सत्यमा चाहिँ तर आज हामी चाहिँ के हो यो सत्य छ यो नृत्य छ सा, यो साफा छ भनेर भन्छ यस्तो खालको हाम्रो धारणालाई चाहिँ के हो यस्तो खालको अब धारणा बगेकोलाई चाहिँ नाश गर्नको लागि यो यस्तो खालको धारणा सबै के हो नष्ट पार्नेको चाहिँ उहाँले वज्र धारणा गर्नुभएको छ भन्छ त्यसै गरी पाँचौँमा चाहिँ क्लेस र आवरणको अब बाख्न नाश पार्ने लौरो छ अब हामीमा चाहिँ के हो रिस राख मुह आरिस इत्यादिको क्लेस छ त्यसै गरी हाम्रो अब ज्ञानलाई बाधव पुऱ्याउने ज्ञान ज्ञा आवरण भन्ने छ त्यस्तो खालको अबले चाहिँ हामीलाई पुरा ढाकिरहेको छ हो त्यस्तो खालको अब दुवै आवरणहरू चाहिँ के हो झारिदिने खालको एउटा लौरो चाहिँ उहाँले भोगिरहनु भएको छ भन्छ अब जब लौरोले टाकेपछि चाहिँ अब हाम्रो जिउतिरको जो लुगातिरको धुलाहरूमा सबै झर्छन् होइन त्यसै प्रको प्रकारले चाहिँ उहाँको जुन लौरोले चाहिँ हामीलाई घिर्काउन पायो भने हामीलाई के हुन्छ हाम्रो क्लेसहरू सबै नाश भएर जान्छ भन्छ अब दोस्रो हातको के भन्छ देब्रे हातको चाहिँ पहिलो हातमा के छ भन्दै अब रेशमी कबडले पहिरन गरेर बस्नुभएको छ उहाँको अब देब्रे हातकोमा चाहिँ अब पहिलो हातमा के हो एउटा रेसिमीको कबडले उहाँले यसरी चाहिँ धारण गरेर बस्नुभएको छ अनि दोस्रो देब्रेको दोस्रो हातमा चाहिँ अब करुणा र मैतीको डोरी धारण गरेको छ उहाँको देव्रेपाटीको दोस्रो हातमा चाहिँ करुणा र मैत्रीको हावामा एउटा डोरी चाहिँ भोगिरहनु भएको छ जसले चाहिँ सदैव हामी प्राणीहरूलाई चाहिँ उहाँले तानिरहनु भएको छ यसको स्वरूप यसरी उहाँले धारण गर्नुभएको छ त्यसै गरी तेस्रो हातमा चाहिँ अब कमलको फुल धारण गर्नुभएको छ निलो कमलको फुल त्यो चाहिँ अघि भने जस्तै उहाँको त्यो फुल चाहिँ यसरी अब धारण गर्नुभएको छ त्यहाँबाट चाहिँ माथि गएर उहाँको कानको सिधामा पुगेको हुन्छ अनि पूर्ण रूपमा फक्रेको छ त्यो फक्रेको चाहिँ के हो भने चाहिँ अघि बताए जस्तै जुनै पनि ठाउँबाट जुनै पनि प्राणीले जुनै पनि भाषामा उहाँलाई पुग्यो भने सुन्न सकिन्छ भन्ने प्रतीकको स्वरूप मानिन्छ चा। अनि चौथोमा चाहिँ अब घन्डी धारण गर्नुभएको छ त्यो घन्डीले चाहिँ के हो हामी अविद्यामा एकदम अब आविधले माधेर बसेको अब आबिद्धले लट्टेर बसेको जो प्राणीहरू छ त्यो प्राणीहरूको लागि चाहिँ उहाँले त्यो घन्डी बजाएर चाहिँ त्यो प्राणीहरू चाहिँ झकझगार अथवा बिउजेर चाहिँ सद्धर्मको मार्गमा लगाउने प्रतिको स्वरूप यसरी घन्टी पनि उहाँले बोक्नु भएको छ अनि पाँचौँ हातमा चाहिँ महाकरुणको प्रदीप धनु धारणा गर्नुभएको छ अब पाँचौँ हातमा चाहिँ अघि अघि अब दाहिने हातमा चाहिँ काँडा थियो अब चाहिँ यसमा चाहिँ काँड धनु बोकेको छ यो चाहिँ धनु बोक्नुको कारण चाहिँ के हुन्छ महाकर्णद्वारा चाहिँ उहाँले हामी प्राणीहरूलाई के हो हाम्रो आमा भएको आविद्यलाई नाश गर्नलाई चाहिँ त्यसरी धनु पनि बोकेर बस्नुभएको छ भन्छ अब त्यसै गरी अब उहाँको अब त्यसै गरी उहाँकोमा उहाँको शरीरमा चाहिँ अब सेतो रङको अब रिशमिक कभडहरू पनि पहिरहेको छ उहाँले सेतो रङको अब कभडहरू पनि उहाँले धारण गर्नुभएको छ अनि विभिन्न अलङ्कारहरूले अलङ्कृत छ उहाँ चाहिँ धेरै किसिमको हुन चाहिँ सबै ताराहरू थुप्रै अलङ्कारहरूलाई गार गानाले चाहिँ उहाँलाई सजाएको हुन्छ तर विशेष गरी अहिलेको जुन सुनलो तारा छ उहाँलाई चाहिँ झनै बढी मात्रामा चाहिँ आलाङ्कित गरेको छ भन्छ अनि उहाँ चाहिँ कस्तो खालको बस्नु भएको छ भन्दा चाहिँ अब विभिन्न अब कमलको फुलको फुलहरू फक्रिएको फुलको बिच भागमा चाहिँ रहेको अब त्यसको बिच भागमा चाहिँ चन्द्रमाको आसन छ त्यसै चन्द्रमाको आसनमाथि चाहिँ उहाँ चाहिँ बस्नुभएको छ अनि एकदमै शान्त स्वभावमा एकदम सुन्दर रूपमा चाहिँ उहाँ बस्नुभएको छ यो चाहिँ अब तेस्रो सुनौलो ताराको भेट हस्त यति भन्दै हामी अहिले बिताउँछौँ नमस्ते どうも。